प्रिय मित्रहरू र आज चाहिँ तपाईँहरूको एउटा यो घरेलु नुस्खे बताउँदैछु होइन। तपाईँहरूलाई अब यो एकदमै यो गर्मी लाग्यो, अब गर्मी लागेछ, जाडो राम्रो गइसकेको त छैन तर पनि गर्मीको सुरुवात भइसकेछ र यो गर्मीमा चाहिँ झिँगा मच्छरहरू आएर तपाईँलाई एकदम परेशान गर्छ होइन, घरभित्र आउने गर्छ। मच्छर त अब झन् यति बिघ्न हुन्छ, मच्छरले गर्दा दुनियाँभरको रोग व्याधिहरू लाग्छ हामीलाई। त्यसको अचुक औषधि चाहिँ के छ भन्दा तपाईँले न कुनै पनि विषाक्त पदार्थहरू लिएर छर्किने जरुरत छ, न अरू कुनै उपाय गर्दा हुन्छ। तपाईँलाई एकदमै सरल उपाय छ। तपाईँको घरमा यदि लेमन ग्रास छैन भने चाहिँ रोप्नुहोस्। यो लेमन ग्रासको फुल छ जुन चाहिँ, हुन त सुक्खा पातले पनि काम गर्छ। यो फुल चाहिँ तपाईँले लिएर केही गर्नु पर्दैन, तपाईँले लिएर टक्कै झुन्डाउँदा पनि भयो, अथवा यसको यो सुक्खा फुललाई तपाईँले यसरी एउटा फुलदानीमा भरेर राख्नु पनि सक्नुहुन्छ कोठाइपछि। त्यति गरेपछि झिँगा र मच्छरको काल, त्यो गन्धले चाहिँ यिनीहरू चाहिँ एउटै नआउँदो रहेछ। यो चाहिँ लगभग मेरो गाउँमा हामीले 5-6 वर्षदेखि गरेर ल्याउँदैछौँ र तपाईँहरूलाई पनि मच्छरबाट परेसान हुनुहुन्छ नि होइन, झिँगाबाट परेसान हुनुहुन्छ भने चाहिँ यो सबैभन्दा सरल एकदम जैविक दबाई चाहिँ लेमन ग्रासको यो फुल है हजुर। धन्यवाद।